अस्ट्रेलिया पढ्न जान चाहने विद्यार्थीहरूको लागि राम्रो दिन आउँदैछ। धेरैभन्दा धेरै चेन्जेसहरू आउने तयारीमा छ, जुन तयारी विद्यार्थी तथा अभिभावकहरू र जो विद्यार्थीहरू भिजा लागेर अस्ट्रेलिया पुगिसक्छन् ती विद्यार्थीहरूको लागि निकै राम्रो गुड न्युज आउनेवाला छ। हरेक गुड न्युजहरू म तपाईहरूलाई हरेक क्लिपको बारेमा जानकारी दिनेछु। आज फेरि पनि अर्को भिजा स्टोरी लिएर तपाईहरुमाझ म आइपुगिसकेको छु। सरुनको भिजा लागेको छ, अस्ट्रेलिया कप्लान बिजनेस स्कुलको भिजा लागेको छ र जुलाई इन्टेकको लागि उहाँ पढ्न जाँदै हुनुहुन्छ। उहाँको एकाडेमिक ठिक थियो, इङ्ग्लिस ठिक थियो, फाइनेन्शियल राम्रो थियो, फाइनेन्शियलमा केही थर्ड पार्टी स्पोन्सर्स पनि थियो। उहाँको एक्सपिरियन्स आज हामी तपाईलाई सेयर गर्न गइरहेछौँ। सरुन, तिमीलाई स्वागत छ। धन्यवाद सर। कस्तो अनुभव भयो त भिजा लागिसक्दाखेरिको अहिलेको अवस्था कस्तो छ? भिसा लागेपछि चाहिँ एकदमै खुसी। त्यही ड्रिमै त्यही थियो, विदेश गएर पढ्नु, राम्रै पढ्नु, करियर बढाउनु, त्यही त हो सबैको सोच। केआइसी कसरी आइपुग्यो त? केआइसी म आउनुको कारण चाहिँ म होइन, मेरो मम्मीले हजुरको टिकटकबाटै हेरेर यसो सजेस्ट गरेर यतै जाऊँ छोरा भनेर मम्मीकैबाट। कहाँ बस्नुहुन्छ? मेरो चाहिँ गाउँ चाहिँ टिकापुर। हजुर, टिकापुर भनेपछि मम्मीले टिकापुरबाट टिकटक हेर्नुहुन्छ। हजुर, अनि तपाईँ यता आउनुभयो। जस्तो टिकटकबाट तपाईँले एउटा मम्मीलाई त हामीले पोजिटिभ इम्प्रेसन दिन सक्यौँ, तपाईँलाई चाहिँ हाम्रो सर्भिसले कतिको पोजिटिभ इम्प्रेसन राख्न सक्यो? हाम्रो सर्भिस त लास्ट टाइम पोजिटिभ। सब यहाँ मेरो काउन्सिलर म्याम, सट्टा म्याम एकदमै हेल्पफुल। जति बेला फोन गरे त्यति बेला उठाएर रिसिभ गर्ने, राम्रो सजेसनहरू दिने, यस्तै हो। अनि अरू को टिम मेम्बरहरू? हाम्रो डकुमेन्टेसनमा त्यही हाम्रो यो सदा म्याम एकदमै हेल्पफुल, एकदमै माया गर्नुहुन्छ। हजुर। अनि हाम्रो बोर्डलाम सर डकुमेन्टेसन। सो तपाईलाई कुनै पनि अप्ठ्यारो रहेन? अस्ट्रेलिया चाहिँ किन रोज्नु भएको तपाईले एज अ स्टडी डेस्टिनेसनको रूपमा? अब त्यही हो, फर्स्टमा भन्दा मेरो दाइ छ। हजुर, दाइ त्यही हुनुहुन्छ, त्यही भएर सजिलो पनि हुन्छ। मम्मीहरू दाइ भाइसँगै भयो भने राम्रो पनि हुन्छ भनेर त्यही हो। दाइको फिडब्याक कस्तो छ? अस्ट्रेलिया कस्तो लागिरहेको छ उहाँलाई? दाइको फिडब्याक चाहिँ राम्रो छ सर। अब तपाईँ कहिले जानुहुन्छ? मेरो अब हेरौँ 15-20 दिन पछि होला। 15-20 दिन पछाडि। सो अब जुन नयाँ विद्यार्थीहरू हुनुहुन्छ जुन अस्ट्रेलिया पढ्न जान खोजिरहनु भएको छ ती विद्यार्थीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? हाम्रो अस्ट्रेलिया अप्लाई गर्ने, अरू या जुनै सुकै देश भयो नि हाम्रो केआइसी चाहिँ भिजिट गरौँ भन्न चाहन्छु म। यदि तपाईँ अस्ट्रेलिया अथवा अन्य कन्ट्री पढ्ने सोचमा हुनुहुन्छ, उपयुक्त कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ, अपडेटेड इन्फर्मेसन्सहरू भोलि के चेन्ज हुँदैछ, आज के छ त प्रक्रिया र फ्युचरमा के कस्ता सम्भावित चेन्जेसहरूले मलाई के कस्तो असरहरू पर्छ, यी सम्पूर्ण जानकारी लिन मन छ, करियर काउन्सिलिङ लिने सोचमा हुनुहुन्छ भने तपाईँले सम्झिनै पर्ने नाम केआइसी। आउने होइन त?